दर्शकबिन्दु नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म निर्दोषिकाको साथमा। बिजनबारी बेरोजगार संगठनद्वारा आयोजना गरिएको बेन्जुन फेस्टको दोस्रो दिन आज विभिन्न कार्यक्रमको साथमा सम्पन्न गरिएको छ। कार्यक्रममा विविध प्रतियोगिताहरू राखिएको थियो, जसमा बिजनबारी बजार लगायत वरपरका विभिन्न गाउँ अनि चिया कमानबाट प्रतियोगीहरूले विभिन्न स्तरको प्रतियोगितामा भाग लिएर कार्यक्रमलाई उत्साहित बनाएका थिए। अध्यक्ष विमल गुरुङसँग कलकत्तामा रहेको गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि टोलीले श्रम मन्त्री बेन्चराम मन्नासँग भेट गरेको छ। भेटघाटको क्रममा प्रतिनिधि टोलीले मन्त्री मन्नालाई मुख्य रूपले चिया श्रमिकहरूको निम्ति मिनिमम वेजेस एक झट्ट लागू गर्नुपर्ने, चिया कमानमा बसोबासो गर्ने बासिन्दाहरूको नाममा साथै कमानको जमिनमा रहेको मन्दिर, चर्च, गुम्बा अनि सार्वजनिक भवनको पर्चापट्टा दिनुपर्ने, लामो समयदेखि बन्द रहेको विभिन्न चियाबारी साथै तराई डुवर्सका यस्तै अन्य धेरै बन्द कमानहरू खोलिनुपर्ने अनि ती बन्द कमानका श्रमिकहरूले फौलाई ठिकसँगले पाउनुपर्ने सरकार पक्षबाट पहल गरिदिनुपर्ने माग पनि राखेका छन्। भारतीय गोर्खा परिसङ्घ क्षेत्रीय समितिको त्रैवार्षिक साधारण सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। सभामा पुरानो कमिटी विघटन गरी नयाँ कमिटी गठन गरियो। हालै श्री सत्य साई हायर लर्निङ इन्स्टिच्युट आन्ध्र प्रदेशबाट बायोलोजीमा विद्यावारिधि पुरा गरेका बुच्की निवासी डाक्टर मनमत लामा आज गाउँ आइपुगे भने उनलाई स्थानीय कोलगुङ तथा अप्पर लिङ्कटेन बुच्केवासीद्वारा भव्य रूपमा स्वागत जनाएका छन्। जातीय वाद्य वादनको साथमा निस्केका गाउँवासीले उनलाई बाटैदेखि खदा मालाको साथमा भव्य रूपमा स्वागत जनाए। दक्षिण सिक्किमको नाम्चीमा स्थित भाइचुङ स्टेडियममा आयोजित सिक्किम पुलिसको 125 स्थापना दिवसको वर्षगाठमा सिक्किम पुलिसका शस्त्रको प्रदर्शनी राखिएको थियो। यसको निरीक्षण गर्दै सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोले, सिक्किम विधानसभा सभाका उपाध्यक्ष साङ्गे लेप्चा, मन्त्री कुङ्गानिमा लेप्चा, मन्त्री लोकनाथ नेपाल, मन्त्री एमएन लेप्चा लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। जातीय भाषा वेशभूषा जगेडा गराउन तथा सरकार समक्ष किराती खम्बुराई जातिलाई जनजातिको मान्यता दिलाउने उद्देश्यको साथमा आज रेलिङमा किराती खम्बुराई सांस्कृतिक संस्थानको जरुरी सभा, आइबी राईको सभापतित्व तथा ब्लक कमिटीका सचिव मण्डल राईको विशेष उपस्थितिमा सम्पन्न भयो। स्थानीय कोअपरेटिभ भवनमा भएको कार्यक्रममा किराती खम्बुराई सांस्कृतिक संस्थान रेलिङ ग्राम कमिटी गठन गरियो। पश्चिम सिक्किम साहित्य प्रकाशनको आयोजनामा शनिबार गेजिङ भानुशालिक परिसरको भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्रको बहुद्देशीय प्रेक्षगृहमा पश्चिम सिक्किम साहित्य प्रकाशनद्वारा प्रत्येक वर्ष प्रदान गरिने श्रष्टा अनि लालमान सञ्चरानी पुरस्कार 2021 साथै विभिन्न साहित्यकारहरूद्वारा लिखित पुस्तकको विमोचन सम्पन्न भयो। कार्यक्रममा जनस्वास्थ्य अभियन्त्रिकी विभागका मन्त्री भीमहाङ लिम्बू मुख्य अतिथि रहेका थिए। दार्जिलिङ पुलबजार खण्ड स्तरीय 5 दिने नागरिक सुरक्षा सिभिल डिफेन्स कार्यशाला सम्पन्न गरिएको छ। स्थानीय खण्ड विकास कार्यालय परिसरमा आयोजना गरिएको कार्यक्रममा खण्डभरिका सिभिल डिफेन्ससँग आबद्ध व्यक्ति विशेषले अंशग्रहण गरेका थिए भने कार्यशालाबाट धेरै लाभान्वित भएको एकजना तालिमकर्ताले तालिमपछि बताएका छन्। आज दार्जिलिङको साउथफिल्ड कलेजमा नारी घरेलु हिंसामाथि एक दिने चेतनामूलक कार्यक्रम सम्पन्न भयो। आजको कार्यक्रम वेस्ट बेङ्गल कमिसन अफ वुमनद्वारा आयोजना गरिएको थियो भने कोरोना महामारीको समय नारी घरेलु हिंसामाथि वृद्धि भएको साउथफिल्ड कलेजका प्राध्यापक अनुराधा राईले बताएकी छन्। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति 35 नम्बर समष्टिलाई आज पुनर्गठन गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा युवा शक्ति जिल्ला समिति अध्यक्ष बारुद थापाको अध्यक्षतामा सम्पन्न सभा अवधि युवा शक्ति 35 नम्बर समष्टि समिति पुनर्गठन गरिएको जानकारी युवा शक्ति कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले गराएका छन्। हवस् त, अहिलेलाई यति नै। भोलि पुनः खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए
फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट सेवक रोड सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मो, सेवक रोड सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106।